यो हामी आफ्नो जीवनलाई चमकाउन चाहन्छौँ। आन्तरिक शान्ति, भित्र हृदयमा शान्ति होस्, मनमा शान्ति होस्, अनुहारमा कान्ति होस्। यो अनुहारको कान्ति र मनको शान्ति कसरी प्राप्त हुन्छ? यो जगतमा सित्तै केही पनि पाइँदैन, नगरी केही पनि पाइँदैन। यहाँ तथास्तु भनेर केही पाइनेवाला छैन, ढुक्क भए हुन्छ। कर्मको फल भोग्नुपर्छ। हामी जस्तो कर्म गर्छौँ हाम्रो जीवन त्यस्तै हुन्छ। हामीले प्राप्त त्यही गर्छौँ जेको लागि हामी मेहनत गर्छौँ। त्यसकारण आफ्नो कर्मतिर हाम्रो ध्यान जान जरुरी छ। कर्म सर्वोपरि हो। त्यसैले कर्म कसरी गर्ने, अझ हामी केही महत्त्वपूर्ण विषयमा प्रवेश गर्छौँ। तीनटा यस्ता सूत्रहरू जुन सूत्रले हामीलाई हाम्रो मनमा शान्ति र अनुहारमा कान्ति प्रकट गराउँछ। सर्वाधिक महत्त्वपूर्ण तीनटा सूत्र, यति मात्रै बुझे पुग्यो जीवनमा। यसैले मानिसलाई आफूभित्रको क्षमतालाई उजागर गर्न, प्रकट गराउन प्रेरित गर्छ र प्रकट गराउँछ। यसको लागि पहिलो सूत्र, जे पनि म काम गर्छु योजना बनाएर गर्छु। यो सङ्कल्प, म योजना बनाएर काम गर्न, बिना योजना केही काम गर्नु हुँदैन। आज अहिले यो लकडाउनको अवस्था छ, सबैजना घरमा बस्नु परेको छ। यस्तो बेलामा नि योजना होला र भन्ने हाम्रो मनमा लाग्छ। होइन, हुन्छ, यो बेलामा पनि योजना हुन्छ। योजना कुनै पनि समय, कुनै पनि परिस्थितिमा योजना बन्न सक्छ। जस्तो परिस्थिति छ त्यही अनुसारको योजना। अहिलेको अवस्थामा बाहिर निस्किन मिल्दैन, धेरै गतिविधिहरू, बाह्य गतिविधिहरू गर्न मिल्दैन। तर घरमा बसेर के गर्ने त? मसँग समय त छ, 24 घण्टा छ। कति बजे सुत्ने, कति बजे उठ्ने, उठेर के गर्ने, बिहान उठ्ने, के काम गर्ने, शौच स्नान इत्यादि सकेपछि योगाभ्यास गर्ने या नगर्ने, गर्ने हो भने योजनामा राख्ने। त्यसपछि के गर्ने, कति समय किताब पढ्ने हो, कति समय योग अभ्यासहरू गर्ने हो, कति समय सङ्गीत सुन्ने हो, कति समय अरू मनोरञ्जनका कुराहरू गर्ने हो, कति समय सामाजिक सञ्जालमा आफू व्यस्त हुने हो, के गर्ने हो, त्यसको एउटा योजना चाहिन्छ। जुन व्यक्ति योजनामा काम गर्छ कहिल्यै कुनै पनि अवस्थामा दुखी हुँदैन, किनभने उसको मन व्यस्त रहन्छ। केमा व्यस्त रहन्छ? आफ्नो कर्ममा व्यस्त रहन्छ। आफ्नो योजना, आफ्नो लक्ष्य प्राप्तिको अभियानमा उसको चित्त एकाग्र रहन्छ र कुनै पनि प्रकारका नचाहिने कुराहरू मनमा आउँदैनन्। भनिन्छ नि, एउटा हिन्दीमा भनाइ छ, खाली दिमाग शैतानका घर। जब मन खाली हुन्छ, चाहिने नचाहिने विचारहरू अनि मनभित्र प्रवेश गर्छ। यदि काममा व्यक्ति व्यस्त छ भने, मनलाई काम लगाइरहेको छ भने, नराम्रो विषयमा मन जाँदैन, नराम्रा विचारहरू मनमा आउँदैनन्। त्यसको लागि एउटै मात्रै काम गरौँ, योजनामा काम गरौँ। योजनामा काम गर्ने बित्तिकै के हुन्छ, सबै समयलाई हामीले सदुपयोग गरेका हुन्छौँ। यहाँनिर मेरो यति समय बाँकी छ, यति समय यो काममा लगाउँछु, यति समय यहाँ बाँकी छ, यसलाई यो काममा लगाउँछु। पुरै समयको व्यवस्थापन हुनुपर्छ। मसँग जति समय छ त्यसलाई व्यवस्थित गर्ने, कुन समय के गर्ने, कुन समय खाना खाने, कुन समय काम गर्ने, कुन समय पढ्ने, कुन समय सुत्ने, कतिखेर उठ्ने, कतिखेर योग गर्ने, कतिखेर प्राणायाम ध्यान गर्ने, सबै कुरा व्यवस्थित हुनुपर्छ। आफ्नो जीवनशैलीलाई व्यवस्थित नगरिकन, आफूलाई नसच्याइकन, आफ्ना कर्मलाई राम्रो नबनाइकन यदि हामी सुख खोज्छौँ भने, सुखको आशा गर्छौँ भने त्यो मृग तृष्णा हुन्छ। त्यसकारण यदि आफूलाई मृग तृष्णाबाट मुक्त गर्ने हो, आफ्ना इच्छाहरू मूर्त रूपमा आउन्, आफ्ना इच्छाहरू पुरा हुन् भन्ने लाग्छ भने अनिवार्य रूपमा योजना बनाउनुपर्छ, तालिका बनाएर काम गर्नुपर्छ। मैले यो काम गर्ने, यो काम गर्ने, यो काम गर्ने, यो काम गर्ने तालिका बनाऊ।
पहिलो सूत्र हो तालिका बनाएर काम गरौँ, योजना बनाएर काम गरौँ। योजना विपरीतका काम नगर्ने। आज कुनै काम गर्न जरुरी छ भने पनि त्यसलाई योजनामा राखेर मात्रै काम गर्ने। भइपरि नै आयो, यतिखेर केही अपरझट काम आयो भने पनि अरूलाई हटाएर त्यसलाई योजनामा राखेर मात्रै काम गर्नुपर्छ। बिना योजनामा काम गर्नु हुँदैन, किनभने योजनाविहीन व्यक्ति यो उसको जीवन लठापत्र हुन्छ। योजनाविहीन व्यक्ति नै त तनावमा जाने हो नि, डिप्रेसनमा जाने हो, मनको समस्यामा जाने हो। हाम्रो मनको व्यवस्थापनको लागि, मनलाई आनन्दित बनाउनको लागि आन्तरिक शान्ति र बाहिरी कान्ति, बाहिर अनुहारमा कान्ति, मनमा शान्तिको लागि पहिलो सूत्र योजना बनाएर काम गरौँ, तालिका बनाएर काम गरौँ र खाली समय नछोडौँ। जहाँ खाली समय हुन्छ त्यहीँ मनमा समस्या आउँछ। यदि चिन्तन पनि गर्नु छ कुनै विषयमा भने यो समय मेरो चिन्तनको समय हो, यो समय पढ्ने समय हो भने पढेका कुराहरूलाई मनन गर्ने भन्छौँ नि हामी, चिन्तन मनन। त्यो पढेको कुराहरूलाई मनन गर्नको लागि, आफ्नो जीवनमा परेका अरू कर्महरूको विषयमा, अरू योजनाका विषयमा मनन गर्नको लागि पनि समय छुट्याउनुपर्छ। समय व्यवस्थापन सर्वोपरि, सबैभन्दा महत्त्वपूर्ण पहिलो सूत्र। दोस्रो, कर्मको छनौट। काम गर्ने योजना बनाउने मात्रै भनेर पनि हुँदो रहेछ। कति व्यक्तिहरू देखिन्छन् जसले योजना बनाएर काम गर्छन्, तर योजना कस्तो छ? नकारात्मक योजना, कसैलाई बिगार्ने योजना, कोही मान्छे माथि जाँदैछ खुट्टा तान्ने योजना, उसलाई कसैसँग बदला लिने योजना। यस्ता नकारात्मक योजनाहरूले फेरि हाम्रो न शान्तिलाई बढाउन दिन्छ, न अनुहारमा कान्ति तेज आउँछ। नकारात्मक कर्म गर्ने व्यक्तिको अनुहार फुस्रिँदै जान्छ, अनुहारमा कुनै रौनक हुँदैन, चमक हुँदैन, कान्ति हुँदैन। कुनै व्यक्तिसँग आँखा जुदाएर कुरा गर्न सक्दैन, आँखा मिलाउन सक्ने सामर्थ्य हुँदैन उसमा। किनभने जति व्यक्ति नकारात्मक हुन्छ अथवा नकारात्मकताको अर्थ अरूको कुभलोको लागि योजना बनाएर काम गर्ने। योजना त बनाएको छ, सबै कुरा राम्रो गरेको छ उसले, व्यवस्थित छ उसको योजना, तर नराम्रोको लागि, अरूलाई दुःख दिनको लागि चाहिँ योजना बनाएको छ, अथवा आफ्नो अहम तृप्तिको लागि, आफ्नो अहङ्कारको तुष्टिको लागि योजना बनाएको छ। आफूलाई कसरी ठुलो बनाउने, आफूलाई ठुलो बनाउनुसम्म त राम्रो थियो, तर आफूलाई ठुलो बनाउनको लागि अरूलाई सानो बनाउने। आफूले काम गरेर, आफूले प्रगति गरेर ठुलो हुनु राम्रो हो, तर अरूलाई तल झारेर आफू ठुलो हुनु राम्रो होइन। तर हामी त्यही गर्छौँ। यो नकारात्मक योजना। त्यसकारण अब योजना बनाउँदाखेरि के विचार गर्नुपर्छ भने, मैले बिहानदेखि बेलुकासम्म गर्ने कामको तालिका जुन बनाएको छु त्यसले मलाई कति फाइदा या घाटा लाग्छ, कति मेरो मन शान्त हुन्छ कि हुँदैन। मलाई जस्तो अनुहारमा कान्तिको कुरा गरियो, कान्ति त्यतिखेर आउँछ जब आफूले गरेको काममा आफूलाई गर्व हुन्छ। वाह, क्या काम गरेँ मैले, आज चाहिँ मैले गजब गरेँ। यो एउटा आत्मसम्मानबाट, आत्मगर्वबाट अनुहारमा तेज आउँछ, कान्ति आउँछ। अनुहारमा कान्तिको लागि आत्मगर्व हुने काम अनिवार्य रूपमा गर्नुपर्छ। जुन कर्मले आफूलाई भित्रबाट आत्मग्लानि हुन्छ, आहा कति नराम्रो काम गरेँ मैले भन्ने भित्र लाग्छ, त्यसले हाम्रो कान्तिलाई भित्रै शोषण गर्छ, सोसेर लिन्छ। अनुहारमा कुनै तेज हुँदैन, मानिसले हेर्दाखेरि पनि फुस्रिएको देखिन्छ, अनुहारमा त्यो रौनक हुँदैन। अगाडि मानिस आयो भने आँखा जुदाएर कुरा गर्न सक्दैन, उसको तेज क्षीण भएको हुन्छ। त्यसकारण जहिले पनि योजना त्यस्तो बनाऊ जुन योजनाले मलाई आत्मगौरव होस्। अब मैले राम्रो गरेँ भन्ने होस्, जतिखेर पनि आफूलाई लागोस् वाह मैले राम्रो गरेँ। अब यो मैले राम्रो गरेँ भन्ने भाव जगाउने प्रकारका काम के छन् त? अब त्यो कर्मको छनौट गर्ने। बिहान सूर्योदयभन्दा अगाडि उठ्ने व्यक्ति कुनै न कुनै समयमा कुनै न कुनै समयमा त्यसले शिखर छुन्छ, सबैभन्दा माथि जान्छ। किनभने सूर्योदयभन्दा अगाडि उठ्ने व्यक्ति दुर्बल हुन सक्दैन, न शारीरिक रूपमा न मानसिक रूपमा, ऊ सक्षम हुन्छ। अब बिहान सूर्योदयभन्दा अगाडि उठ्दाखेरि आत्मग्लानि हुन्छ र
गौरव हुन्छ। वाह, म त बिहान उठ्छु। तर कुनै व्यक्ति 8 बजे 9 बजे 10 बजे उठ्छ भने उसलाई कि म त 10 बजे उठ्ने मान्छे भन्नलाई गौरव हुन्छ, रमाइलो हुन्छ? हुँदैन। यसमा चाहिँ आत्मग्लानी, जुन कुराहरूले आत्मसम्मान बढ्दैन अथवा अरूको अगाडि गएर भन्न सकिँदैन, भन्दाखेरि आफूलाई लाज लाग्छ, त्यस्ता कर्महरू योजनामा पर्नुहुन्न। यसले अनुहारको कान्तिको क्षय गर्छ। त्यसैले कर्मको छनौट गर्ने, के गर्दा राम्रो हुन्छ, के गर्दाखेरि फाइदा, आफूलाई आत्मगौरव बढ्छ, अब वाह गरेँ भन्ने भाव मलाई आउँछ मनमा, त्यस्ता कर्मको छनौट। पहिला योजना बनाएर काम गर्ने, बिना योजना त केही गर्दैन गर्ने। अब योजना बनाउँदाखेरि पनि राम्रा कामहरू के गर्दाखेरि मलाई फाइदा हुन्छ, बुद्धि छ नि हामीसँग, ईश्वरले दिएको छ नि बुद्धि, ठिक या बेठिक छुट्याउने, आफ्नो हित या अहित छुट्याउने त दिएको छ। के गर्दाखेरि मेरो मन शान्त हुन्छ, मलाई आनन्द प्रफुल्लता हुन्छ, मैले केही गरेको महसुस हुन्छ, गर्व हुन्छ, त्यस्तो काम छान्ने नै, त्यति विचार गर्ने सामर्थ्य हामीसँग छ। त्यो आफ्नो सामर्थ्य ईश्वरले दिएको, प्रकृतिले दिएको सामर्थ्यलाई, क्षमतालाई भरपूर मात्रामा प्रयोग गर्ने र सही काम जसले आफ्नो हित गर्छ, आफ्नो कल्याण गर्छ, आफ्नो परिवारको हित गर्छ, परिवारको कल्याण गर्छ, समाजको हित गर्छ, समाजको कल्याण, राष्ट्रको हित गर्छ, पुरै मानवताको, पुरै प्रकृतिको जसले हित गर्छ, त्यस्ता कर्महरूको छनौट गर्नुपर्छ। त्यस्ता कामहरू छनौट गरेर सुरु गर्ने। पहिलो योजना बनाएर काम गर्ने। दोस्रो के काम गर्ने, आफ्नो हित अनुकूलको कामको छनौट गर्ने। तेस्रो सर्वाधिक महत्त्वपूर्ण, यो दुईटैलाई जसले बल दिन्छ, शक्ति दिन्छ, त्यो हो सङ्कल्प। मैले जे काम गर्छु भनेर आज योजना बनाएको छु, त्यो योजना अनुकूलको काम म कुनै पनि हालतमा गर्छु, नगरिकन म चुप लाग्दिनँ। त्यसमा के हुन्छ, कुनै कामहरू आजको आजै पुरा हुने हुन्छन्, मैले योजना बनाएको हुन्छु, यति काम चाहिँ मैले आज पुरा गर्नु छ। कति कामहरू हुन्छन् मैले यति काम 1 हप्तामा पुरा गर्नु छ, कति हुन्छन् 1 महिनामा पुरा गर्नु छ, कति वर्षमा पुरा गर्ने, कति पञ्चवर्षीय योजना होलान्, 10 वर्षीय योजना होलान्, कति जीवनभरिका योजना होलान्। जस्तो जीवनभरिको योजना के हुन सक्छ, म जीवनभरि स्वस्थ भएर बाँच्छु, म बिमारी चाहिँ हुन्न, रोगी चाहिँ हुन्न, यो मेरो सङ्कल्प हो। त्यो सङ्कल्प लिन सकिन्छ। जब व्यक्तिले लियो कि म जीवनभरि स्वस्थ भएर बाँच्छु भन्ने उसले सङ्कल्प लियो भने त्यो व्यक्तिले शरीरलाई अहित हुने खानेकुरा कहिल्यै खान सक्दैन। अब उसले जीवनभरि स्वस्थ भएर बाँच्ने सङ्कल्प लिएको छु भने कसरी स्वस्थ भएर बाँच्न सकिन्छ, ती हर एक उपायहरू अब ऊ आफै सुरु गर्छ। किनभने सङ्कल्पले कर्म गर्न बाध्य बनाउँछ, प्रेरित गर्छ। त्यसैले सङ्कल्प अनिवार्य रूपमा गर्नुपर्छ। म यो काम गर्छु भनेपछि गर्छु, सकियो, चाहे जे सुकै होस्, म यो काम पुरा गरेरै छोड्छु। बरु मर्नु परे मरौँला, तर मैले लिएको सङ्कल्प म पुरा नगरिकन छोड्दिनँ। यो सङ्कल्प यति महत्त्वपूर्ण छ। सारा सृष्टि सङ्कल्पबाटै सञ्चालित छ भनिन्छ। ईश्वरले यो सारा सृष्टिको रचना सङ्कल्पद्वारा, सङ्कल्पलाई माध्यम बनाएर गरेको रे। त्यसै गरी एउटा भगवान् कृष्णको कथा आउँछ गीतामा। जब युद्ध समाप्त भयो त्यसपछि उहाँले भन्नुभयो अर्जुनलाई, अर्जुन तिमी रथबाट ओर्ला। पहिला अर्जुन ओर्लिनुभयो, त्यसपछि भगवान् ओर्लिनुभयो। ओर्लेपछि पुरै रथ जलेर नष्ट भयो अरे। अनि अर्जुन छक्क पर्नुभयो, यो आगो लगाएको त छैन हामीले, कसरी रथ खरानी भयो। भगवान्ले भन्नुभयो, बाबु यो रथ त त्यतिखेरै खरानी भएको थियो जब भीष्म पितामहले यसमा शस्त्र अस्त्रहरू प्रयोग गर्नुभएको थियो। मेरो कारणले यो रथ जलेको थिएन। मेरो कारणको अर्थ मेरो सङ्कल्पको कारणले मैले सङ्कल्प लिएको थिएँ कि जबसम्म युद्ध समाप्त हुँदैन तबसम्म यो रथ सुरक्षित हुनुपर्छ। यसलाई सुरक्षित राख्ने जुन सङ्कल्प मैले लिएको थिएँ, त्यही सङ्कल्पको कारणले मात्रै यो रथ बचेको थियो। होइन भने त यो रथ त पहिल्यै जलेको थियो। सङ्कल्प लियो व्यक्तिले भने अनहोनी पनि हुँदो रहेछ, हुँदैन भनेको कुरा पनि हुँदो रहेछ। पहिल्यै डढिसकेको आगो लागेको चिज पनि बचेर बस्यो। जस्तो सङ्कल्प लियो भने के हुँदो रहेछ, भीष्म पितामहलाई हेरौँ। भीष्म पितामहले भन्नुभएको थियो, म सूर्य उत्तरायण नलागिकन मर्दिनँ, यो मेरो सङ्कल्प हो। अब सूर्य दक्षिणायन भएकै बेलामा उहाँलाई बाण लाग्यो, तीर लाग्यो,
मर्ने अवस्थामा पुग्नु मर्न लाग्नु भएको थियो भनेर सोच्नु कहाँ हुन्छ, मेरो सङ्कल्प छ, म त सूर्य उत्तर नलागुन्जेलसम्म नमर्ने मेरो सङ्कल्प छ, म सङ्कल्प पुरा नगरी मर्दिनँ। अब आश्चर्य, उहाँको पुरै शरीर बाणले छेडेर यो पालै पाल हुँदाखेरि पनि उहाँ आफ्नो सङ्कल्प पुरा नगरिकन मर्नु भएन। भनेको मतलब सङ्कल्प पुरा नगरिकन काल पनि लिन आउन सक्दैन भन्न खोज्या यही हो। तिमीले जे पनि काम गर्छौ सङ्कल्प सहित गर्यौ भने तिम्रो सङ्कल्प पुरा नहुन्जेलसम्म सारा विघ्न बाधाहरू पर जान्छन्। तिम्रो जीवनमा बाधा नै आउँदैन। सम्पूर्ण प्रकारका बाधाहरूलाई तिमी हटाउन सक्छौ, बाधाहरूबाट आफूलाई मुक्त गर्न सक्छौ, समस्याहरूबाट मुक्त गर्न सक्छौ। किनभने तिम्रो सङ्कल्प पुरा नगरुन्जेलसम्मको लागि तिम्रो काममा अवरोध गर्ने कुनै बाधा आउनै सक्दैनन्। सङ्कल्प शक्ति यति प्रभावशाली, यति शक्तिशाली हुन्छ। सबैभन्दा ठुलो शक्ति भनेकै सङ्कल्प। हाम्रो जीवनमा सङ्कल्प छैन भनेदेखि हाम्रो जीवन अस्तव्यस्त हुन्छ, न शान्ति न कान्ति, सब कुरा गयो। मन सधैँ अशान्त हुन्छ, किनभने एउटा काममा हात हाले हुँदैन, अर्को काममा हात हाले हुँदैन। जहाँ पनि म जे पनि गर्छु भन्छु त्यही काम हुँदैन, आफूले खोजेको कुरा हुँदैन। एउटै मात्रै कारणले हुँदैन, मेरो सङ्कल्प शक्ति क्षीण भयो। सङ्कल्प शक्ति रहेन, मेरा इच्छा पुरा हुँदैनन्। अब इच्छा पुरा नभएपछि मन शान्त हुन्छ र? जे इच्छा गरौँ उल्टो उल्टो हुन्छ। अनि अरूले भनेर मन शान्त लिएर बस भनेर कसैले शान्तिको उपदेश दिँदैमा हुन्छ र? कुनै पनि प्रकारको उपदेश यहाँ काम लाग्दैन, भनेर काम लाग्दैन। यो गर्नुपर्छ, गरेपछि चाहिँ हुन्छ। जे गर्छौँ हामी, हाम्रो जीवन त्यही हो। त्यही भएर म बार बार भन्ने गर्छु, यो सकारात्मक सोच लिनु भन्छन् मान्छे, राम्रो हो। सकारात्मक सोच लिनु ठिक छ, तर सकारात्मक सोच भन्दा पनि महत्त्वपूर्ण सकारात्मक कर्म। राम्रो कर्म गर्न सुरु गर, सकारात्मक कर्म गर्न सुरु गर, सकारात्मक सोच आफै आउँछ। किनभने जसरी सकारात्मक सोचले सकारात्मक कर्म गराउँछ भने सकारात्मक कर्मले सकारात्मक सोच लिनलाई बाध्य बनाउँछ। हामी काम चाहिँ एउटा गर्ने अनि अर्को सोच आइरहन्छ र आज काम गऱ्यो, भोलि काम गऱ्यो, त्यसैमा मन लाग्छ, त्यही सम्बन्धी मात्रै विचार आउँछ, अर्को विचार आउँदैन। त्यहाँ माथि पनि हामीले यसको भूमि पहिल्यै तयार गरेका छौँ, पहिल्यै हामीले आफ्नो योजना बनाएका छौँ। मेरो जीवनको योजना के हो? योजनामा मैले पहिल्यै भनेको छु, एउटा त एक दिनको योजना हुन्छ, हप्ताको होला, एक महिनाका योजना होला, वर्षको योजना होला र जीवनभरिको लागि योजना होला। आफ्नो जीवनलाई योजनाबद्ध बनाउनुपर्छ। यही योजनाबद्ध जीवनलाई नै लयबद्ध जीवन भनिन्छ। जसको जीवनमा लय छ उसले मात्रै शान्ति प्राप्त गर्छ। जसको जीवनको लय खलबलियो, अब कहाँबाट शान्ति, कता भाग्यो भाग्यो, शान्ति हराएर जान्छ। त्यसकारण तीनटा कुरा, पहिलो योजना बनाउने, दोस्रो सकारात्मक योजना। सकारात्मक योजनाको अर्थ आफ्नो हित केले गर्छ त्यो सम्बन्धी योजना। तेस्रो सङ्कल्प सहितको कर्म गर्ने। जे पनि म काम गर्छु पहिला गर्छु भनेर भन्छु, सङ्कल्प लिन्छु, त्यसपछिबाट कुनै पनि हालतमा म मेरो सङ्कल्प पुरा गर्छु। किनभने गर्छु कसले भने? मैले भने हो नि त, अरूले भने होइन। अरूले भनेको कुरा पुरा नगर्नु ठिक छ, मैले आफैले भनेको कुरा आफैले पुरा नगरे अरूले गर्छ र? मेरो कुरा मैले राखिनँ भने अरूले राख्छ। आफ्नो बोली म आफै राख्दिनँ भने मेरो बोली अरूले राखिदिन्छ र? राख्दैन। त्यसकारण मैले बोलेको मेरो लागि त्यो संविधान हो, मेरो लागि कानुन हो। मेरो बोलीभन्दा ठुलो कानुन यो जगतमा अरू केही पनि छैन। त्यसकारण म मेरो बोली पुरा गर्छु। यो सङ्कल्प, तीनटा चिज, यी तीनटा गहनाहरू हुन्, यी तीनटा सूत्र हुन् जीवनका मूल, जीवनका सूत्र। यो तीनटा सूत्रलाई जसले अवलम्बन गर्यो, जसले प्रयोग गर्यो, उसको जीवनमा शान्ति र अनुहारमा कान्ति आफै प्रकट हुन्छ। कसैसँग भन्न जानु पर्दैन, बाबा मलाई अशान्त भएँ, मलाई शान्त बनाइदेऊ भन्न जानु पर्दैन। कसैलाई म रोगी भएँ, मलाई औषधि गरिदेऊ भन्न जानु पर्दैन। किनभने व्यक्ति स्वयं औषधिको भण्डार हो। व्यक्तिभित्रै छ औषधि। साँचो कुरा भन्ने हो भने व्यक्ति स्वयंमा औषधिको कारखाना हो। उसले आफूभित्रबाट हरेक बिमारीसँग लड्न सक्ने औषधि उत्पन्न गर्न सक्छ। चाहे शारीरिक बिमारी होस् या मानसिक बिमारी होस्, मानसिक दुर्बलता होस् या शारीरिक या बौद्धिक दुर्बलता, हर एक कुरालाई व्यक्तिले पन्छाउन सक्छ, त्यसलाई परास्त गर्न सक्छ र सबलतालाई
प्रकट गराउन सक्छ, यो व्यक्तिसँग क्षमता छ। अब अन्तिम, यो सबै कसरी होला त? कहाँबाट होला? जस्तो योजना बनाएर काम गर्ने, सकारात्मक योजना बनाउने र सङ्कल्प लिएर मात्रै काम गर्ने र आफ्नो सङ्कल्प आफूले भनेको कुरा पुरा गर्ने, त्यो दृढता, त्यो अठोट कसरी प्राप्त हुन्छ? त्यसको लागि मूल सूत्र है यो चाहिँ, जसरी एउटा बिरुवालाई हुर्काउनु पर्छ भने पानी चाहिन्छ नि, मल मात्रै हालेर पनि हुँदैन, बिरुवामा माटो मात्रै भएर पनि हुँदैन, उपयुक्त चिस्यान चाहिन्छ, पानी चाहिन्छ। पानी जीवन हो, हर एक कुराको लागि पानी जीवन हो, पानी भएन भने जीवन हुँदैन। त्यसै गरी ध्यान भएन भने कुनै पनि कुरा पुरा हुँदैन। ध्यान भनेको यति जरुरी, जसरी जीवनको लागि पानी अनिवार्य छ, नभए पानी नभए जीवन हुँदैन यो जगतमा, त्यसै गरी ध्यान भएन भने सफलता हुँदैन। न अनुहारमा शान्ति, मनमा शान्ति र अनुहारमा कान्ति बिना ध्यान सम्भव नै छैन। त्यसकारण ध्यान अनिवार्य छ। ध्यानी व्यक्तिले मात्रै योजना बनाएर काम गर्न सक्छ। ध्यानी व्यक्तिले मात्रै सकारात्मक योजनाहरूको छनौट गर्न सक्छ र ध्यानी व्यक्तिले मात्रै सङ्कल्प सहित कर्म गर्न सक्छ। आफ्नो बोलीमा अडिग रहन सक्छ, अडान लिन सक्छ। त्यसको लागि ध्यान चाहिन्छ। जुन विषयमा म काम गर्दैछु त्यो विषयमा मेरो ध्यान नै छैन भने म कसरी प्रगति गर्न सकौँला? त्यसकारण विषयमा ध्यान लगाउने कला त सिक्नु पर्यो नि। म जे काम गर्दैछु त्यसमा मेरो ध्यान छ कि छैन? मैले जे सङ्कल्प लिएँ पुरा गर्छु भनेर त्यो पुरा गर्ने मेरो सङ्कल्पमा मेरो ध्यान छ कि छैन? मैले कर्मको छनौट गर्नको लागि सकारात्मक कर्मको छनौट गर्छु भने तर त्यो छनौट गर्ने बेलामा मेरो ध्यान छ कि छैन? यदि ध्यान छैन भने कसरी पुरा हुन्छ? यो ध्यान त प्राण हो। ध्यान छैन भने जीवन हुँदैन। त्यसै गरी ध्यान भएन केही पनि प्रगति हुँदैन। जतिसुकै राम्रो कुरा गरे पनि कुरा मात्रै हुन्छ। त्यही भएर अहिले धेरै मानिसलाई हेर्नुहुन्छ भने यहाँ ज्ञानको कमी देखिँदैन कि कति धेरै ज्ञानीहरू मान्छे, धेरै विद्वान, धेरै पढे लेखेका ओहो कुरा गर्नुहुन्छ भने उहाँहरूसँग कुरा गऱ्यो भने बाबा कस्तो राम्रो होला, कति ठुलो विद्वान होला, हामी त्यसै मन्त्रमुग्ध हुन्छौँ भित्रबाट। तर उसको व्यवहारलाई हेर्नुहुन्छ भने यस्तो लाग्छ विद्वान होइन, कति त कसैले पनि गर्न नहुने काम यसले गर्यो। त्यस्तै धेरै विद्वानहरू गलत काम गरेर गलत दिशामा गएर बदनाम भएका, सजाय पाएका कति घटना यहाँ अविद्वानहरू बदनाम भएका छैनन्, विद्वान चाहिँ बदनाम भएका छन्। विद्वानले मात्रै गलत काम गरेका छन्। यो कारण के हो? कारण एउटै हो, हाम्रो ज्ञानमा ज्ञान चाहिँ भयो तर ध्यान भएन। ध्यान बिनाको ज्ञान, यो त उही अघि मैले भने पानी बिनाको जीवन जस्तै हो, धेरै दिन टिक्दैन। पानी बिना जीवन धेरै दिन टिक्न सक्दैन, त्यो त मर्नेवाला छ। त्यसै गरी ध्यान बिनाको ज्ञान पनि पानी बिनाको जीवन जस्तै हो, केही दिनमा मर्नेवाला छ। उसको ज्ञान सधैँ टिक्नेवाला छैन। उसको ज्ञानलाई कसैले सधैँ भरोसा गर्दैनन्, विश्वास गर्दैनन्। किनभने मान्छेले बोली होइन कर्म हेर्छ। आफ्नो कर्म सुधार्नुको कुनै विकल्प छैन र कर्म सुधार्नको लागि अनिवार्य ध्यान चाहिन्छ। मैले जे काम गर्छु घटीमा नि त्यसमा त ध्यान लगाऊ न। ध्यान एकातिर छ, काम हातले अर्को काम गरिरहेछ, कसरी हुन्छ? त्यसकारण ध्यानका दुईटा आयामहरू छन्। एउटा म जे काम गर्छु त्यसमा ध्यान लगाऊ, दोस्रो त्यो ध्यान लगाउने जुन क्षमता म भित्र छ त्यो क्षमता विकास गर्नको लागि आफूमा ध्यान लगाऊ। मैले ममा ध्यान लगाइन, ध्यान प्रति ध्यान दिइनँ भने ध्यानको विकास हुँदैन। अब अरू विषयमा ध्यान लगाउनु भनेको ध्यान खर्च गर्नु हो। किनभने जे पनि हामीले कमाइ गर्छौँ नि त्यो कमाइ सदुपयोग गऱ्यौँ भने मात्रै अरू कमाइ हुन्छ। अरू मान्छेले दिनु छ भने पनि मैले पाएको कुरालाई सदुपयोग गरेँ भने मलाई अरूले केही दिन्छ। पाएको कुराको दुरुपयोग मैले गरिराखेको छु भने मैले अरूबाट फेरि पाउने आशा गर्नु बुद्धिमानी हुँदैन।
किनभने दुरुपयोग गर्ने मान्छेलाई कसैले केही दिँदैन। मैले कसैलाई खानेकुरा दिएँ, भोको रहेछ बिचारो खा भनेर खानेकुरा दिएँ, तर मैले दिएको खानेकुरा लगेर उसले फोहोरमा फालिदियो, खाएन भने म त्यसलाई भोलि के खानेकुरा दिन्छु र? दिँदैन। उसले खाइदियो प्रेमपूर्वक, उसले त्यो खानालाई सम्मान गर्यो भने भोलि पनि मलाई दिन मन लाग्छ। त्यस्तै नै हो, यदि हामीलाई ध्यानको यो सम्पत्ति ईश्वरले दिएको छ, प्रकृतिले दिएको छ, यसको सदुपयोग गर्नुपर्छ। यसको सदुपयोग भनेको सकारात्मक कर्मको छनौट गर्ने, त्यसमा ध्यान लगाउने। एउटा बाहिर पनि राम्रो विषयमा ध्यान दिने, यो खर्च भयो, खर्चमा सदुपयोग भयो। दोस्रो, खर्च गरेर मात्रै पुग्दैन, कमाइ पनि त गर्नु पर्यो नि, होइन? कमाइ गरेर मसँग सम्पत्ति छ भने न म खर्च गर्न सक्छु। सम्पत्ति छैन भने जतिसुकै भित्रबाट दानी विचार भए पनि के गर्नु? भाव त दानको छ नि, अब दान दिने कुरा केही पनि छैन, अनि के गर्नु? भाव मात्रै भएर भावनाले मात्रै चल्दैन नि, चाहियो आफूसँग। हो, त्यसै गरी ध्यान लगाउनलाई पनि ध्यान चाहिन्छ। त्यसैले ध्यान लगाउन पर्याप्त मात्रामा ध्यान होस्, त्यसको लागि ध्यान प्रति ध्यान नभइकन ध्यान सजगता प्रति सजगता, आफ्नो ध्यान आफू सर्लक्क फर्किने, आफूलाई हेर्ने, म छु नि आफू भएको अनुभव गर्ने, आत्मबोध, आफ्नो याद गर्ने। मैले बार बार भनेको छु, आत्मस्मरण सर्वाधिक महत्त्वपूर्ण हो। आत्मस्मरण नभइकन, आफ्नो याद नगरिकन आफूभित्रको क्षमता प्रकट हुँदैन। हामी जहाँ ध्यान दिन्छौँ त्यही राम्रो हुँदो रहेछ, त्यही बढोत्तरी हुँदो रहेछ, त्यसैको प्रगति हुँदो रहेछ। अब पढाइमा ध्यान दियो भने पढाइमा प्रगति हुन्छ। काम गरिरहेको छु, त्यो काममा ध्यान दिएँ, त्यो कामको प्रगति भयो। त्यसै गरी ध्यानमा ध्यान दिएँ भने ध्यानको प्रगति हुन्छ, ध्यानको बढोत्तरी हुन्छ। त्यसकारण ध्यानका दुईटा पाटाहरू, एउटा ध्यानको सदुपयोग, कहिल्यै पनि मेरो ध्यान गलत दिशामा नजाओस्, गलत कर्ममा नजाओस्, गलत सङ्कल्पमा नजाओस् र गलत कर्म छनौटमा नजाओस् र अव्यवस्थित दिनचर्यामा मेरो ध्यान नजाओस्। मेरो ध्यान व्यवस्थित होस्, योजना बनाएर काम गर्नेमा मेरो ध्यान जाओस्। राम्रा कामहरू जसले आफ्नो हित गर्छ, सबैको कल्याण गर्छ, त्यस्ता योजनाहरूमा योजना छनौट गर्नमा मेरो ध्यान जाओस्। र म जे गर्छु कुनै पनि अवस्थामा म पुरा गरेरै छोड्छु, त्यो दृढतामा, त्यो अठोटमा, त्यो सङ्कल्पमा ध्यान जाओस्। यसरी ध्यानलाई सदुपयोग गर्ने एउटा पक्ष। दोस्रो, ध्यानमा ध्यान लगाउने, कमसे कम पनि दिनमा धेरै नसके पनि आधा घन्टा चुपचाप बसेर आफ्नो याद, म छु नि आफू भएको अनुभव मात्रै मलाई मेरो ध्यान थाहा छ, मेरो थाहा पाउने क्षमता मसँग छ, त्यो थाहा छ, बाँकी केही पनि थाहा छैन। सब बिर्सिदिने, अरू भुले हुन्छ, आधा घन्टाको लागि हो नि। आफ्नो याद मात्रै, आफ्नो याद, आफ्नो ध्यानको याद, आफ्नो सजगताको याद। आफूप्रति सजग भए ध्यान बन्द छु म, ध्यान प्रति सजग भए बोध बन्द छु म। ठिक छ, बोध अलि टाढाको कुरा होला, हाम्रा ऋषिहरू भन्नुहुन्छ, बोध त अन्तिम हो। ऋषिहरू भन्नुहुन्छ, म को हुँ जसले आफ्नो आत्मज्ञानमा प्रवेश गर्न चाहन्छ, प्रवेश गरेपछिको अनुभूति एको विशुद्ध बोधो हम। म भनेकै मात्रै बोध रहेछु, अरू केही होइन रहेछु। विशुद्ध बोध रहेछु, विशुद्ध चेतना रहेछु। म भनेको मात्रै चेतना हुँ, अरू केही होइन। यो ऋषिहरूले भन्नुभयो। ठिक छ, हामी सिधा बोधमा अहिले उपलब्ध हुन नसकौँला, यसको लागि प्रयत्न गर्दै जाउँ। दोस्रो चरणमा प्रवेश गरौँला। पहिलो चरणमा आफूप्रति ध्यान, आफूप्रति सजग भए ध्यान बन्द छु म। ध्यान बन्ने पनि मै हुँ, ध्यान कोही बाहिरबाट आउने होइन। ध्यान भनेको नै म हुँ। म हुँ भन्नु र ध्यान हुँ भन्नु एउटै हो। ध्यान नै म हुँ। ध्यान भनेको मेरो हुनु हो, मेरो अस्तित्व नै ध्यानबाट छ। होइन भने ध्यान छैन, गयो। जस्तो भनौँ न, चेत एउटा हुन्छ, अर्को अचेत हुन्छ। अचेत भयो भने केही पनि छैन, चेतमा मात्रै छ। जहाँ चेतना छ त्यहाँ जीवन छ, जहाँ अचेतना छ त्यहाँ मृत्यु छ। त्यस कारणले ध्यान जीवन हो। आफूप्रति सजगता भनेको जीवनप्रति सजगता। आफूप्रति सजग भए ध्यान बन्द छु म, ध्यानप्रति सजग भए बोध बन्द छु म। बोध पछाडिको कुरा।
त्यसैले अहिले यति मात्रै हामी बुझौँ, ध्यान सर्वोपरि हो। मैले जे पनि काम गर्छु, योजना बनाउँछु, ध्यान लगाएर काम गर्छु र अबदेखि एउटा सङ्कल्प, ध्यान 3 ठाउँमा म लगाउँछु। पहिलो, मेरो दिनचर्यामा ध्यान लगाउँछु। मेरो बिहानदेखिको बेलुकासम्मको समय पुरै व्यवस्थित हुनुपर्छ। यसपछि यो, यसपछि यो, यसपछि यो, यसपछि यो, खाने समय यो, पढ्ने समय यो, घुम्ने समय यो, काम गर्ने समय यो, पुरै समय। यदि कसैलाई कुनै योजना बनाएर काम गरेपछि त्यसै पनि गलत गर्नै सक्दैन। कुनै पनि व्यक्तिले योजना बनाएर आफ्नो राख्दाखेरि कसैले भोलि मेरो साथी आउँछ, मलाई चाहिँ यो धुम्रपान सिक्न जानु छ, योजना बनाउँछ र योजना बनाएपछि कहिले कुलतमा जानै सक्दैन। योजनामा काम गर्ने व्यक्ति कुनै पनि प्रकारको नकारात्मकतातिर, कुलततिर जान सक्दैन। त्यसकारण आफ्ना बालबच्चाहरूलाई, छोराछोरीहरूलाई सानो बच्चादेखि योजना बनाउन सिकाउनुपर्छ। घरमा केटाकेटीलाई भन्ने, छोराछोरीहरूलाई भन्ने, बाबु तिम्रो भोलि योजना के छ, भोलि बिहान के गर्छौ, उठेपछि के गर्छौ, दिउँसो के गर्छौ, के गर्छौ। ठिक छ, तिमी सामाजिक सञ्जालमा बस्छौ, फेसबुक चलाउँछौ, याहरू के गर्छौ, म नाइ भन्दिनँ, गर, तर योजना अनुसार गर। कति घन्टा बस्छौ त? 1 घन्टा, आधा घन्टा, 2 घन्टा, जति बस्न चाहन्छौ तिमी लेख, योजनामा पार। खाना खाने समय यो, पढ्ने समय यो, सिनेमा हेर्ने समय यो, जे पनि तिमी दिनभरि गर्छौ, यति यो समय, सुत्ने समय यो, उठ्ने समय यो, पुरा तिम्रो खुसी तिमी बनाऊ योजना। योजना बनाउन अरूले प्रेरित मात्रै गर्ने हो। यो बना, यो बना, यो बना भनेर आदेश उपदेश दिनु हुँदैन। उसले बनाउँछ नि भाइ, उसलाई जे खुसी लाग्छ त्यो बनाउँछ। बनाउन देने, जसले योजना बनाउन सुरु गर्यो त्यसले गलत योजना बनाउनै सक्दैन, नराम्रो कामको योजना बनाउनै सक्दैन, कहिल्यै कुलतमा जान सक्दैन। त्यसकारण योजना बनाएर काम गर्ने। दोस्रो, योजना यस्तो बनाऊ जसले आफ्नो कल्याण गरोस्, आफ्नो हित गरोस्, आफ्नो बुद्धि बढाओस्, आफूभित्रको क्षमता बढाओस्, आफूभित्रको स्वास्थ्य बढाओस्, आफूभित्रको खुसी आनन्द बढाओस्। त्यस्तो प्रकारको विषयहरू छनौट गर्ने र यी विषयहरू जुन मैले छनौट गरेँ, यो म कुनै पनि अवस्थामा पुरा गर्छु सङ्कल्प गर्ने। र यो 3टा कुरालाई बलियो बनाउनको लागि, यो 3टै कुरालाई सक्षम बनाउनको लागि त्यसको प्राण ध्यान म अनिवार्य रूपमा गर्छु। किनभने मैले ध्यानको अभ्यास गरिनँ भने, एउटा विषयमा केन्द्रित हुने अथवा जुन विषयमा म काम गर्छु त्यो विषयमा एकाग्र हुने अभ्यास मैले गरिनँ भने म सफल हुन सक्दिनँ। राम्रो काम छानेर हुन्छ र? मान्छेले राम्रो काम त छाने नि। पूजा गर्छु भन्ने सङ्कल्प गरेँ, म भोलि पूजा गर्छु, म हरेक दिन भगवानको पूजा गर्छु। अब सङ्कल्प त पूजा गर्ने दिएको छ, तर पूजा गर्न गयो मन लाग्दैन। पूजा हातले चाहिँ पूजा गरिरहेको छ, अब नम शिवा शिवा शिव भन्यो, मनले चाहिँ कहाँ के हो चाहिने नचाहिने बुझिरहेको छ। देखिन्छ नि धेरै मान्छेहरू गाली गर्न पनि भ्याएका छन्, पूजा गर्न पनि भ्याएको छन्। सानो बच्चा आयो या पूजा गरेर ठाउँमा छोइदिन लाग्यो, छोयो भने फेरि बिटुलो हुन्छ, पूजा सामग्री बिगार्देला। अनि यता पूजा गर्न लाग्यो, पूजा गरेर नम नम शिवाय भनेको छ, ए बच्चाले के हो लिएर जाँदा उता के गरेको यो पूजा गर्न, उता गाली गर्न पनि भ्याएको छ। अब यस्तो पूजाको के अर्थ? जहाँ म जे गर्छु त्यसमा मेरो चित्त लाग्नुपर्छ। पूजा गर्ने मान्छेलाई पनि त पूजा गर्न ध्यान चाहियो नि। ध्यानको अभ्यास नगरिकन यो क्षमता प्राप्त हुँदैन। ध्यान लगाउने क्षमताको विकास ध्यानको अभ्यास गरेर मात्रै हुन्छ। हामी सबैलाई पनि आफ्नो जीवनमा जे पनि गर्छु योजना बनाएर मात्रै गर्छु भन्ने, आफ्नो योजनामा काम गर्ने अवसर प्राप्त होस्। सही विषय छनौट गर्ने, आफ्नो हित गर्ने, आफ्नो कल्याण गर्ने विषय छनौट गर्ने अवसर प्राप्त होस्। सङ्कल्प सहित काम गर्ने र आफ्नो दृढतामा कायम रहने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यान गर्ने, ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मङ्गल भावको साथमा हरि